उक्त शिखर खेल्ने हाम्रा कलाकर्मी मित्रहरू तपाईहरुको नजिकमा आउन सक्नुहुन्छ, अन्यथा नहोस्। र सम्पूर्ण दर्शक महानुभावहरूले हाम्रो घाटु नाचको प्रदर्शन हेरेर प्रस्तुति हेरेर पनि मनोरञ्जन लिनुभएको छ। Chop! Check! नृत्य गर्ने कलाकार यामु पुन र मौसम पुन जहाँ चाहिँ हुनुहुन्छ हाम्रो मञ्चको बायाँतर्फ दिनेश कौचालाई भेट्नको लागि म अनुरोध गर्दछु। यामु पुन र मौसम पुन छिटोभन्दा छिटो हाम्रो मञ्चको दायाँतर्फ आई दिनेश कौचालाई भेट्नको लागि हार्दिक अनुरोध गर्दछु। पाण्डवखानी कतार सम्पर्क समितिका प्रतिनिधि भीम पुन र अध्यक्ष छम बहादुर कौचाले त्यस्तै गरी हामीलाई आर्थिक सहयोग गर्नुहुने पाण्डवखानी गाविस वार्ड नम्बर 3 उपल्लो फुच्चे निवासी तेग बहादुर कौचाको धर्मपत्नी देवु कौचा र अर्का व्यक्तित्व प्रशंसा पत्र ग्रहण गर्नका निमित्त म बोलाउँदैछु। हाम्रो यस कार्यक्रमको सफलताको शुभकामना सहित हामीलाई आर्थिक महिला जागरण केन्द्र पाण्डवखानी बागलुङले पनि यस्ता संस्थाको सफलताको कामना गर्दै नगद रु 1005 रिगा बनेवा दरमखोला जलविद्युत सहकारी संस्था लिमिटेडका प्रतिनिधि त्यस्तै गरी पाण्डवखानी गाविस वार्ड नम्बर 9 निवासी रन बहादुर श्रीषलाई पनि मञ्चमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। रन बहादुर श्रीष को प्रशंसा पत्र ग्रहण गरिदिनका निमित्त उहाँका सुपुत्री रन गाविस वार्ड नम्बर 7 निवासी जित बहादुर श्रीषलाई पनि मञ्चमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु।
र हामीले सम्मान गर्न धेरै बाँकी छ र यतिखेर हामी सम्मान गर्न लागिरहेका छौं। पाण्डवखानी उपस्वास्थ्य चौकी विष्णुनाथ सापकोटा यो प्रशंसा पत्र ग्रहण गर्नका निमित्त पाण्डवखानी उपस्वास्थ्य चौकी इन्चार्ज विष्णु स्वास्थ्य शिक्षा प्रदर्शनी तथा प्राथमिक उपचार कार्यक्रम गरे बापत प्रशंसा पत्र तथा खादाले सम्मान गर्न लागिरहेका छौं। तसर्थ विष्णुनाथ सापकोटाज्यूलाई प्रशंसा पत्र ग्रहण गर्नका हार्दिक आमन्त्रण गर्दछौं। त्यस्तै गरी पाण्डवखानी युके सेवा समाजका प्रतिनिधि छमबहादुर घरतीज्यूले कामना सहित नगद रु 7,050 प्रदान गर्नुभएको थियो। तसर्थ उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनका निमित्त म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। र भुस्काट गाविस अमरभूमि गाविस भुस्काटका हाम्रा अतिथि चन्द्रबहादुर छन्तालज्यूलाई पनि मञ्चमा आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। भलिबल खेल मैदानमा पुरुषतर्फको अन्तिम फाइनल खेल सञ्चालन भइरहेको छ र यो फाइनल खेल समापन लगत्तै पछाडि हामी पुरस्कार वितरणलाई जोड्नेछौँ र नृत्य प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय, चौथो र सान्तवना स्थान प्राप्त गर्न सफल हुने सम्पूर्ण सङ्घ संस्थाका टिम तथा प्रतिनिधिहरूलाई तयारीका साथ रहिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। किनभने यो भलिबल खेल समापन लगत्तै हामी पुरस्कार वितरणलाई जोड्नेछौँ। तसर्थ नृत्य प्रतियोगितामा विजयी हुने सम्पूर्ण सहभागी टिमहरूलाई तयारीका साथ बसिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। आफ्नो स्थानमा केही समय तपाईहरुलाई धेरै समय हामी मनाउँदैनौँ। हाम्रो आजको अन्तिम कार्यक्रम हो। तसर्थ केही समय अझै धैर्य गरेर बसिदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। पाण्डवखानी कतार सम्पर्क समिति दोहा कतारका प्रतिनिधि भीमपुन, त्यस्तै गरी पाण्डवखानी गाविस वार्ड नम्बर 3 का 3 मा स्थायी बसोबास गर्नुहुने र हाल सिंगापुर पुलिसमा कार्यरत हरिकृष्ण कौचा अनि हामीलाई छपाई सम्बन्धी सौजन्य गर्नुहुने मार्था टुर्स एन्ड ट्राभल्सका सञ्चालक हिमाल पुन र
पुरस्कार वितरण कार्यमा सरिक हुनका निमित्त अध्यक्ष बहादुर काउचा, मार्था टुर्स एन्ड ट्राभल्सका हिमाल पुन, पाण्डवखानी कतार सम्पर्क समिति दोहा कतारका प्रतिनिधि भीम पुन र पाण्डवखानी वार्ड नम्बर 3 उपल्लो फुर्ची निवासी हरिकृष्ण काउचा ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ खेल मैदानमा र मलाई खेलाडीहरूको नाम उपलब्ध गराइदिनु होला मोहन सर। भलिबल प्रतियोगितामा उत्कृष्ट हुने टिमले नगद रु 40,000 र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो हुने टिमले नगद रु 25,000 र प्रमाणपत्र। हाम्रो सल्लाहकार मानसिंह छन्त्याल पनि सरिक हुँदै हुनुहुन्छ र अन्य व्यक्तिहरूमा पश्चिमाञ्चलको स्क्वासको नेतृत्व गर्नुहुने 6औं राष्ट्रिय खेलकुदमा स्क्वासतर्फ तेस्रो स्थान प्राप्त गर्न सफल खेलाडी हरिकृष्ण काउचा, पाण्डवखानी कतार सम्पर्क समितिका प्रतिनिधि भीम पुन, त्यस्तै गरी मार्था टुर्स एन्ड ट्राभल्सका हिमाल पुन पुरस्कार वितरण गर्न लागिराख्नु भएको छ। र म यतिखेर एउटा सूचना भन्न गइरहेको छु। नृत्य प्रतियोगितामा भाग लिई विजेता हुन सफल सम्पूर्ण टिमहरूलाई पुरस्कार वितरणको लागि पुरस्कार ग्रहण गर्नका निमित्त हाम्रो मञ्च अघितर्फ उपस्थित भइदिनका लागि म विनम्र अनुरोध गर्दछु। र म पुरुष भलिबल प्रतियोगितामा भाग लिई दोस्रो स्थान प्राप्त गर्न सफल युवा परिवार मर्म टिम म प्रथम स्थान प्राप्त गर्न सफल न्यू बोयज भैँसे दुधिलाबातीका पुरुष खेलाडी मित्रहरूलाई प्रमाणपत्र ग्रहण गर्नका निमित्त म हार्दिक भीम काउचा, नारायण कार्की, मनोज कार्की, किरण बिके, अर्जुन नेपाली, सुमन कार्की र टङ्क बहादुर कार्की म पुनः परिचय गराउन लागिरहेको छु। प्रमाणपत्र तथा पुरस्कार वितरण गर्दै हुनुहुन्छ अध्यक्ष बहादुर काउचा, सल्लाहकार मानसिंह छन्त्याल, पाण्डवखानी कतार सम्पर्क समितिका प्रतिनिधि भीम पुन, 6औं राष्ट्रिय खेलपत्र र रनिङ कप प्राप्त गरेको छ। त्यस्तै गरी उपविजेताले 25,000 प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै गरी पुरुष भलिबल प्रतियोगितामा सहभागी भई आफ्नो उत्कृष्ट खेल देखाउनु हुने महानुभावलाई खेलाडीलाई हामी ट्रफी बेस्ट प्लेयरको पुरस्कार वितरण गर्न गइरहेका छौँ। रोक्टोक पुरस्कार वितरण गर्नका निमित्त न्यू घुम्ते एजुकेसनल एकाडेमीका विनम्र अनुरोध गर्दछु। र उक्त ट्रफी न्यू घुम्ते एजुकेसनल एकाडेमी प्राप्त गर्न सफल स्क्वास खेलाडी